हेलो एवरीवन, वेलकम टू माय च्यानल। आशा छ तपाईँ सबैहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीले जिओएलएनको जिटिएस 332R4 भन्ने मोडलको टोटल स्टेसनबाट डाटा कसरी डाउनलोड गर्ने भनेर हेर्न गइरहेको छौँ। यो मेसिनबाट सर्वे स्टेकआउट कसरी गर्ने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। तपाईँलाई लिङ्क पनि म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ हेर्न सक्नुहुनेछ। आज चाहिँ हामीले यसबाट डाटा कसरी डाउनलोड गर्ने भनेर हेर्दैछौँ। यसमा चाहिँ डाटा डाउनलोड गर्नलाई तिनवटा अप्सन छ। यसको पहिलो अप्सन भनेको एसडी कार्डबाट डाउनलोड गर्न सकिन्छ, दोस्रो अप्सन भनेको मिनी युएसबी केबलबाट, र तेस्रो भनेको RS232 केबलबाट डाउनलोड गर्न सकिन्छ। एसडी कार्डमा चाहिँ यो एसडी कार्ड भयो, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अर्को मिनी युएसबी केबल भनेको यो भयो, यसबाट पनि डाउनलोड गर्न मिल्छ। आज चाहिँ अर्को भनेको RS232 केबलबाट मिल्छ। आज चाहिँ हामीले एसडी कार्डबाट र मिनी युएसबीबाट कसरी डाउनलोड गर्ने त्यो हेर्न गइरहेको छौँ। ओके, सबैभन्दा पहिले अब मेसिनलाई अन गरौँ। ओके, मैले मेसिन अन गरेँ। ओके, यो फ्रन्ट पेज भयो। अब यसमा चाहिँ तपाईँको मेन्युमा जानु पर्यो। मेन्युमा गएर यहाँनिर F3 चाहिँ मेमोरी म्यानेजर भनेर छ। हामी डाटा डाउनलोड गर्नको लागि चाहिँ मेमोरी म्यानेजरमा जानुपर्ने हुन्छ। मेमोरी म्यानेजरमा गइसकेपछि यहाँभित्र चाहिँ विभिन्न अप्सनहरू हुन्छ, जस्तो मेमोरी मिडियम, मेमोरी स्टेट। जस्तो यो मेमोरी स्टेट F2 जानुभयो भने तपाईँको चाहिँ कति युज भयो, कति क्यापेसिटी हो, कति स्पेस बाँकी छ त्यो थाहा हुन्छ। अब यो अरू डाटा सर्च भनेको डाटाहरू सर्च गर्ने भयो। फाइल मेन्टेनेन्स भनेर एडिटहरू केही गर्नु पऱ्यो। हामी चाहिँ यो पेजमा छैन हाम्रो अप्सन, त्यही भएर हामी नेक्स्ट पेजमा जान्छौँ। यो नेक्स्ट पेजमा नि इनपुट कोअर्डिनेटहरू छ, डिलिट गर्न मिल्ने, कोडहरू राख्न मिल्ने छ। यो पेजमा नि हाम्रो चाहिने नभएपछि हामी थर्ड पेजमा जान्छौँ। यहाँनिर थर्ड पेजमा चाहिँ डाटा ट्रान्सफर र फाइल अपरेसन भन्ने छ। अब हाम्रो मेन दुई काम भनेको चाहिँ डाटा ट्रान्स आउटपुटको लागि चाहिँ यो दुईवटा काम हुन्छ। डाटा ट्रान्सफर भनेको चाहिँ तपाईँको सिरियल पोर्टबाट ट्रान्सफर गर्नको लागि त्यो RS232 केबल हुन्छ। यो तपाईँको लागि डाटा ट्रान्सफर गर्ने अप्सन चाहिँ यो तिनटै डिभाइस पर्चेस गर्दा सँगै आएको हुन्छ। एसडी कार्ड पनि तपाईँलाई आउँछ, मिनी युएसबी केबल पनि आउँछ, र RS232 सिरियल केबल पनि आउँछ। यो चाहिँ तपाईँलाई जुन सजिलो हुन्छ त्यहाँबाट ट्रान्सफर गर्नुभयो भने हुन्छ। F2 भनेको चाहिँ फाइल अपरेसन भयो, F2 चाहिँ एसडी कार्डमा ट्रान्सफर गर्नको लागि हो। जस्तो हामी अब F2 जाउँ। F2 अप्सनभित्र गइसकेपछि यहाँनिर तपाईँलाई दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ एसडी कार्डबाट इलेक्ट्रोनिक मेसिन स्टोरेज यहाँ जस्तो टोटल स्टेसनमा ट्रान्सफर गर्ने, र अर्को चाहिँ टोटल स्टेसनबाट एसडी कार्डमा ट्रान्सफर गर्ने हो। अहिले हामीले चाहिँ टोटल स्टेसनबाट एसडी कार्डमा ट्रान्सफर गर्न लागिरहेछौँ, त्यसैले F2 जानु पऱ्यो। त्योभन्दा पहिले चाहिँ हामीले यहाँनिर एसडी कार्ड हाल्नुपर्ने हुन्छ। ओके, लेट मी पुट इट। मैले चाहिँ यसमा एसडी कार्ड हालेँ। एसडी कार्ड हाले चाहिँ यहाँनिर तपाईँलाई वार्निङ आउँछ, एसडी कार्ड इन्सर्टेड भनेर। ओके, त्यसपछि चाहिँ बल्ल हामी F2 जान्छौँ। यहाँनिर चाहिँ तपाईँलाई लिस्ट देखाउँछ, तपाईँको जब फाइल क्रिएट भएको लिस्टहरू देखाउँछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न लिस्टहरू। यहाँनिर यो जुन एस्ट्रिक लागेको देख्नुहुन्छ त्यो भनेको चाहिँ अहिले रिसेन्ट युज भइरहेको जब फाइल भयो, हामीले कुन ट्रान्सफर गर्यौँ भन्दाखेरि। अनि अर्को तपाईँले जुन एक्सटेन्सन देखिरहनु भएको छ, प्रत्येक फाइलको दुईवटा एक्सटेन्सन .RAW र .PTS भन्ने एक्सटेन्सन छ, तपाईँले देख्न सक्नुहुन्छ फर्स्टकै यहाँनिर। जस्तो traverse.RAW र traverse.PTS, यो भनेको चाहिँ .RAW भनेको चाहिँ तपाईँले फिल्डमा सर्वे गरिसकेपछि त्यसको चाहिँ कोअर्डिनेट भयो। त्यसमा डिस्टेन्स, एङ्गल, इन्स्ट्रुमेन्ट हाइट, प्रिजम हाइट सबै इन्क्लुड भएको हुन्छ त्यो .RAW चाहिँ। र .PTS पोइन्टमा चाहिँ तपाईँको कोअर्डिनेट, कोड र सिरियल नम्बर मात्र हुन्छ। मेनली हामीलाई चाहिने भनेको चाहिँ .PTS फाइल हो। इनकेस कुनै केसमा तपाईँलाई डिस्टेन्सहरू पनि क्यालकुलेट गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ भने चाहिँ .RAW डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले कुनै एउटा फाइलको चाहिँ दुइटै एक्सटेन्सन पनि डाउनलोड गरेर हेर्छौँ के रहेछ भनेर, पछिलाई सजिलो हुन्छ। त्यसको लागि चाहिँ मैले टुवेल्भको 11 भन्ने फाइल डाउनलोड गरेँ, यसको लागि इन्टर गर्नु पऱ्यो मैले। फाइल नेम चाहिँ के राख्ने भन्ने भयो, यो चाहिँ तपाईँले आफ्नो एसडी कार्डमा चाहिँ कुन फाइल नेम राख्ने भनेर हो। अब यो चाहिँ मेसिनमा यही फाइल नेम छ, त्यही भएर मैले यहीलाई नै ओके गरेँ। यहाँ चाहिँ मेरो अलरेडी फाइल नेम थियो, मैले यसलाई एस ओभर राइट गरिदिएँ। तपाईँकोमा चाहिँ त्यो अप्सन आउँदैन। अब अर्को फेरि हामी चाहिँ .PTS पोइन्ट पनि ट्रान्सफर गरेर हेरौँ। .PTSलाई नै ओभर मैले ए नै फाइल राख्ने, यस। ओके ओके, मेरो चाहिँ फाइल ट्रान्सफर भयो। यो चाहिँ सजिलो छ, यसलाई खासै केही एफोर्ट गर्नु पर्दैन। हाम्रो यो पहिलो स्टेप चाहिँ अब हामीले चाहिँ अब
कम्प्युटरमा चाहिँ कसरी यो फाइललाई चाहिँ कपी गरेर खोल्ने त्योपट्टि हेर्न जाँदैछौँ। ओके, म त्यही भएर कम्प्युटरमा जान्छु। ओके, अब मैले त्यो डाटा चाहिँ एसडी कार्डबाट या कम्प्युटरको डेस्कटपमा कपी गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। अब डाटा ट्रान्सफरको लागि हाम्रो सफ्टवेयर चाहिँ ट्रान्सफर 1.8 भनेर हुन्छ, जुन यो जियोएलएनको सफ्टवेयर। यहाँभित्र जानुभयो भने चाहिँ तपाईँले यहाँनिर एनटिएस ट्रान्सफर भर्सन 1.8 भनेर छ, यसलाई खोल्यो भने यो चाहिँ डाइरेक्ट खोल्छ। अब यहाँनिर चाहिँ हाम्रो फाइल ओपन, एडिट, कम्युनिकेसनको प्यारामिटरको लागि सेटअप गर्ने, यो सिरियल पोर्टबाट ट्रान्सफर गर्दाखेरि युएसबी अपरेसन भयो, ट्रान्सफर्म भन्ने हुन्छ, यहाँ विभिन्न अप्सन हुन्छ। अहिले अब हाम्रो त जुन डाटालाई ट्रान्सफर गर्नुपर्ने छ त्यसको लागि चाहिँ हामी यहाँ युएसबी अपरेसनमा जान्छौँ। त्यहाँभित्र चाहिँ हाम्रो ओपन मेमोरी फाइल भनेर छ, हामीलाई चाहिँ ओपन र फाइल खोल्ने कि कोअर्डिनेट फाइल खोल्ने। अब हामीले चाहिँ पहिले पिटिएस फाइल, कोअर्डिनेट फाइल खोल्छौँ, ओपन गरौँ। यहाँ चाहिँ डेस्कटपमा चाहिँ मैले डाटा कपी गरेको छु 12/11 भनेर, यसलाई मैले ओपन गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले सर्वे गरेको डाटा आयो। यो डाटा चाहिँ सिधै एक्सेलमा कन्भर्ट गर्न मिल्दैन, त्यही भएर यसलाई चाहिँ मैले सेभ एज गरिदिन्छु। हाम्रो चाहिँ अहिलेलाई चाहिँ मैले यसलाई फाइल 1 भनेर नाम राखिदिएँ र डेस्कटपमा मैले यसलाई सेभ गरिदिएँ। यस्तै गरी अब मलाई र फाइल पनि मैले कन्भर्ट गरिहाल्छु, ओपन .rawभनेर छ त्यो र फाइल पनि मैले डेस्कटपमा लोकेसन दिइसकेपछि यहाँनिर मैले देखायो, यसलाई मैले यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसको अप्सन चाहिँ पहिलेको भन्दा अलिकति पिटिएस फाइलभन्दा फरक छ, यो चाहिँ अब तपाईँको कोड भयो, नर्थिङ स्ट्रिङ भयो, यसमा चाहिँ तपाईँको प्रिजम हाइट सबै देखाउँछ। यसलाई चाहिँ मैले यसलाई मैले सेभ एज गरिदिन्छु, यसलाई चाहिँ मैले फाइल 2 भनेर नाम दिन्छु, सेभ गरिदिन्छु र मैले काटिदिएँ। यहाँनिर हाम्रो फाइल 1 र फाइल 2 भयो, यसलाई चाहिँ मैले अब नोटप्याडले खोलिदिँदा हुन्छ। यहाँनिर यसरी आयो, यो चाहिँ हाम्रो कमाले छुट्याएको छ, यो पोइन्ट नम्बर भयो, यो चाहिँ तपाईँको स्ट्रिङ, नर्थिङ, इलिभेसन र कोड भयो। यो खोल्नुभयो भने तपाईँको यसमा चाहिँ नर्थिङ, स्ट्रिङ, इलिभेसन भयो अनि पोइन्ट नम्बर भयो, यो प्रिजम हाइट भयो र यो कोड भयो। ओके, अब यसलाई चाहिँ हामीले एक्सलमा लानुपर्ने हुन्छ, त्यस कारणले मैले सबभन्दा पहिले एक्सल खोल्छु। एक्सल खोलिसके ब्ल्याङ्क एक्सल गरौँ, हामी यहाँ फाइलमा जान्छौँ। यो चाहिँ यो फाइल मात्र नभएर हामीले कुनै पनि टोटल स्टेसनबाट डाउनलोड गरेको फाइलहरू चाहिँ यो तरिकाले गर्न सकिन्छ, त्यही भएर यो चाहिँ तपाईँहरूले सबैलाई युज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ ब्राउज गरिदिन्छु, डेस्कटपमा जाउँ। डेस्कटपमा गइसकेपछि मैले यहाँनिर चाहिँ अल एक्सल फाइल छ, त्यसैले गर्दा एक्सल फाइल बाहेक अरू देखाउँदैन। हामीले यहाँ के गर्नुपर्ने हुन्छ भन्दा यसमा चाहिँ अल फाइल्समा जानुपर्ने हुन्छ। ओके, अल फाइल्समा गएपछि अब हाम्रो सबै फाइलहरू देखायो, हामीलाई चाहिने फाइल कुन छ भन्दा फाइल 1 थियो। ओके, मैले यसलाई चाहिँ ओपन गरिसकेपछि उसले चाहिँ मलाई वार्निङ देखायो, चाहिँ करप्टेड अथवा अनसेफ छ भनेर, तर मलाई खोल्नुपर्ने हुन्छ त्यसैले मैले एस गरिदिन्छु। यति गरिसकेपछि हाम्रो फाइलको डिटेल चाहिँ देखायो, अब मैले यसलाई नेक्स्ट गरिदिन्छु। र यहाँनिर चाहिँ हाम्रो केले छुट्टा छ, यो बिचमा स्पेस पनि छ, त्यही भएर मैले स्पेसमा नै टिक लाउनु पर्ने हुन्छ। यो तपाईँको नर्थिङ, स्ट्रिङ, इलिभेसनहरूलाई चाहिँ कमाले छुट्टाएको छ, अर्को कमाले छुट्टाएको छ र यसलाई मैले अब यदि हाम्रो रिक्वायरमेन्ट भयो, यो सिरियल नम्बर भयो, स्ट्रिङ, नर्थिङ, इलिभेसन र कोड भयो, अब मैले यसलाई नेक्स्ट गरेर फिनिस गरिदिएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ है मेरो डाटा चाहिँ अब मिलेर आयो। यसलाई चाहिँ अब मैले सेभ एज गरेर डेस्कटपमा सेभ गरिदिन सक्छु। कुन फर्मेटमा सेभ गर्ने, अब हामीलाई सिएसबी चाहिन्छ भने सिएसबीमा सेभ गरिदिनु पऱ्यो। अब मैले यो कन्भर्टेड 1 भनेर सेभ गर्ने, डेस्कटपमा सेभ गर्ने। ओके, अब मलाई अर्को यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो फाइल कन्भर्टेड 1 भनेर छ यहाँनिर। यो डाटालाई चाहिँ मैले अटोक्याड अथवा मलाई अरू कुन प्रायोजनको लागि चाहिने त्यसमा चाहिँ युज गर्न सक्छु। अब हामीले त्यसै गरी र फाइललाई ट्रान्सफर कन्भर्ट गरेर हेरौँ, प्रोसेस त यो फाइलमा जाने, ओपनमा जाने, ब्राउज गरेर हामीले
डेस्कटपमा जानु पर्यो, यहाँ अल फाइल्स हुनुपर्ने हुन्छ, यो चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँले एक्सेल फाइल भयो भने हामीले यो भेट्दैनौँ, यो फाइललाई फाइल टूमा गएर ओपन गरौँ, त्यसलाई मैले एस गर्ने। अब यहाँ प्रब्लम चाहिँ यहाँ हुन्छ, अब यसलाई चाहिँ एक्सेलमा कन्भर्ट गर्दाखेरि चाहिँ मिलेर आइदिँदैन, हामीले कति कुन लेभलसम्म सक्छौँ त्यो हेरौँ। मैले यसलाई सबैमा टिक लगाइदिएँ, अदर बाइक ओके नेक्स्ट गरेर फिनिस गरिदिउँ। अब यहाँ चाहिँ प्रब्लम के भइदियो, यो स्टेसन भयो, पोइन्ट नम्बर भयो, यो चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट हाइट भयो, कोड भयो, र त्यसको चाहिँ एक्सवाइजेड चाहिँ यहाँनिर तिनवटा भयो। अब प्रत्येकको त्यस्तै गरी छ, यो तपाईँको जस्तो यो ब्याक साइड भयो, यो भनेको तपाईँको फोर साइडहरू भयो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबैको डिटेलहरू छ। त्यसमाथि त्यसको तल चाहिँ हाम्रो एक्सवाइजेड छ, यो चाहिँ यसरी आउने हुन्छ। त्यही भएर तपाईँले चाहिँ डाउनलोड गर्दाखेरि चाहिँ यो र फाइलभन्दा पनि डट पिटिएस फाइल डाउनलोड गर्नुभयो भने चाहिँ पछि कन्भर्ट गर्नलाई सजिलो हुन्छ। यसलाई चाहिँ मैले सेभ गरेर डेस्कटपमा सेभ गरिदिन्छु, यसलाई चाहिँ कन्भर्टेड टू भनेर मैले फाइल राखिदिन्छु, कन्भर्टेड टू भनेर राखिदिन्छु, ओके यस गर्नु, डन्ट सेभ, ओके। यहाँ चाहिँ हाम्रो कन्भर्टेड वान र कन्भर्टेड टू, सरी यसलाई चाहिँ मैले एक्सेलमा राख्नुपर्ने, पिटिएसमा राखेछु, ओके। एनिवे तपाईँले बुझिसक्नु भयो होला कसरी कन्भर्ट गर्ने भनेर, यो चाहिँ कन्भर्ट गर्न सकिन्छ। अब हाम्रो अब हामी चाहिँ सेकेन्ड अप्सनतिर जाउँ, ओके। अब अर्को हाम्रो नेक्स्ट अप्सन भनेको चाहिँ जस्तो मिनी युएसबी केबलबाट डाउनलोड गर्ने हो, त्यसको लागि चाहिँ हामीले यहाँनिर मिनी युएसबी पोर्टमा यसलाई कनेक्टेड गरौँ, ओके। कनेक्टेड गरिसकेपछि यहाँनिर चाहिँ डिभाइसले अटोमेटिक डिटेक्ट गर्छ युएसबी वर्किङ भनेर, र यो हाम्रो कम्प्युटरमा चाहिँ अलरेडी यो कनेक्टेड भनेर त्यहाँनिर देखाउँछ, त्यो हामीले हेर्दैछौँ। इनकेस त्यो नदेखाएको कन्डिसनमा चाहिँ तपाईँहरूको एउटा के याद गर्नुपर्ने हुनसक्छ भन्दा, यसलाई निकालिसकेपछि यहाँनिर तपाईँले मेन्युमा गएर यहाँ चार नम्बरमा कन्फिगुरेसन भन्ने हुन्छ, कन्फिगुरेसनमा गएर यो नेक्स्ट गरेर यहाँनिर अदर सेटिङ भन्ने हुन्छ, F1मा गएर अब यहाँनिर हाम्रो फेरि नेक्स्टमा जाउँ, युएसबी कनेक्ट सेटमा चाहिँ यो मास स्टोरेजमा छ कि छैन, यो मास स्टोरेजमा हुनुपर्ने हुन्छ, त्यो छ कि छैन त्यो याद गर्नु होला। यो मास स्टोरेजमा छैन भने मास स्टोरेजमा राखिदिनु, त्यसपछि चाहिँ जोडिसकेपछि हाम्रो अटोमेटिक डिटेक्ट गर्छ डिभाइसले, ओके। यहाँनिर हाल्ने बित्तिकै तपाईँको युएसबी वर्किङ भनेर देखाउँछ, ओके। हामीले चाहिँ अब कम्प्युटरमा कसरी डाटा डाउनलोड गर्ने त्यो चाहिँ हेर्दैछौँ, ओके। अब हाम्रो यहाँनिर जोडिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टिएस फ्ल्याट भनेर, टिएस फ्ल्यास मेमोरी भनेर देखायो। अब त्यसको लागि चाहिँ हामीले माई कम्प्युटरमा जान्छौँ, यहाँनिर चाहिँ हाम्रो यो देखाइसकेको हुन्छ यहाँनिर ड्राइभमा, यो मैले खोलिसकेपछि यहाँनिर चाहिँ हामीसँग सर्वे गरेको फाइल नेमहरू भएको चाहिँ लिस्टहरू देखाउँछ। अब यहाँ पनि त्यही एसडी कार्डमा देखा जस्तै दुईवटा एक्सटेन्सन हुन्छ, हामीले चाहिँ अब कुन चाहिँ डाउनलोड गर्नुपर्ने हो, हाम्रो रिक्वायरमेन्ट कुन हो, त्यो अनुसार डाउनलोड गर्न सक्छौँ। जस्तो अब मैले अहिलेको लागि चाहिँ एउटा सिम्पल हेर्नको लागि चाहिँ मैले अब 12.6 भनेर यो दुईवटा डाउनलोड कपी गरेँ, ओके। यसलाई मैले डेस्कटपमा कपी गर्छु, पेस्ट गर्दै, ओके। यो मेरो चाहिँ यो दुईवटा फाइल भयो, यत्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो हुन्छ। यो चाहिँ यसलाई डाइरेक्ट ओपन गऱ्यो भने चाहिँ यो फाइल चाहिँ हामीले बुझ्न सक्दैनौँ, यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ अघि मैले भनेको प्रोसेस जस्तै। त्यसको लागि चाहिँ ट्रान्सफर 1.8 भन्ने छ सफ्टवेयर, यो सफ्टवेयरको म ड्राइभ लिङ्क चाहिँ म यो डिस्क्रिप्सन बक्समा राखिदिउँला, इनकेस तपाईँलाई चाहिएको खण्डमा चाहिँ रिक्वेस्ट गर्नुभयो भने म तपाईँलाई एक्सेस दिनेछु, ओके। जानु पऱ्यो अब अघिकै प्रोसेस छ, युएसबी अपरेसनमा जाने, ओपन इएमएस मेमोरी फाइल गर्ने, डट ओपन पिटिएस कोअर्डिनेट फाइलमा जाने, अब यहाँ डेस्कटपमा यहाँनिर हाम्रो 12.6 भनेर छ ओपन, हेर्नु त अघि जुन एक्सटेन्सन हामीले ओपन डाइरेक्ट ओपन गर्दाखेरि नबुझिने गरी आएको थियो त्यो अब मजाले कन्भर्ट भएर आयो। अब प्रोसेस अघिकै जस्तो यसलाई चाहिँ सेभ एज गरिदिउँ, र यसलाई चाहिँ मैले सिम्पल नेम
वन भनेर दिन्छु के वन भनेर राखिदिन्छु सजिलो हुन्छ के अब यसलाई कन्भर्ट गर्नु पर्यो भने यहाँनिर हाम्रो वन भन्ने फाइल बन्यो अब यसलाई तपाईँले यसलाई ओपन गर्नुभयो भने अब चाहिँ हाम्रो मिलेको फर्मेट नै छ अब यसलाई एक्सेलमा लानु पर्यो भने एक्सेल खोल्नु पर्यो अघिकै प्रोसेस हो तपाईँले थाहा भइसक्यो होला ब्राउजमा गएर यसको लोकेसन न्यू डेस्कटप यहाँनिर चाहिँ हाम्रो अल एक्सेल फाइल मात्र छ हाम्रो चाहिँ अल फाइल्स हुनुपर्छ अनि मात्र देखिन्छ वान भन्ने हो यहाँनिर चाहिँ अब हामीले यसलाई यस गरिदिउँ हामी डिलिमिटेडबाट जान्छौँ यो फिक्स्ड विड्थ भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ कमाहरू छैन भने जस्तो पोइन्टहरू चाहिँ एकै ठाउँमा आएको छ भने त्यसको लागि चाहिँ हामीले फिक्स्ड विड्थमा जानुपर्ने हुन्छ फिक्स्ड विड्थमा जानुभएपछि चाहिँ यहाँनिर हामीले लाइन दिनुपर्ने हुन्छ जस्तो म यसकै लागि गएँ भने नेक्स्ट गर्ने भने यसरी लाइन दिनुपर्ने हुन्छ आफैले कुन कुन पोइन्ट हो अहिले चाहिँ हाम्रो कमाले छुट्टाएको भएर हामीले फिक्स्ड विड्थमा जानु परेन हामी डेलिमिटेडबाटै जान्छौँ यहाँनिर मैले सबै टिक लगाइदिँदा हुन्छ नेक्स्ट गरेर फिनिस गरेपछि हेर्नु त हाम्रो डाटाहरू चाहिँ मजाले मिलेर आयो तपाईँहरूले यसै गरी अब यसलाई हाम्रो रिक्वायर फर्मेटमा सेभ एज गरेर डेस्कटपमा सेभ गर्न सक्नुहुन्छ वानलाई मैले सिएसपीमा सेभ गरिदिन्छु आफ्नो रिक्वायर एक्सटेन्सनमा तपाईँले सेभ गर्न सक्नुहुन्छ ओके डन सेभ ओके यसरी चाहिँ तपाईँहरूले यो जिओआइएलएन टोटल स्टेसनबाट डाटा डाउनलोड गर्न सक्नुहुन्छ आई होप यो भिडियोले तपाईँहरूलाई कसरी डाटा डाउनलोड गर्ने त्यसको लागि चाहिँ हेल्प गर्नेछ